Hello students, how are you? So, अस्ति हामीले अरु सिस्टमहरु पढ्यौं. Today we are going to study about the reproductive system, है. So sorry for disturbance. And today we will complete the reproductive system, and your system complete भएपछि the entire health subject will be completed. Physical education को एउटा chapter 3 जुनमा जुन throwing jumping हरु छ त्यो पनि म बिस्तारै अर्को वीक सम्म रेकर्डिङ राख्दिन्छु. त्यसपछि त्यो पनि सुनेर एक्सरसाइज हरु सबै यो सिस्टम वाला युनिट को पनि कम्प्लिट गर्ने. That is chapter unit 2 of your book, and physical education को पनि सबैको एक्सरसाइज हरु कम्प्लिट गर्ने. अनि क्लासमा चाहिँ फिजिकल एजुकेशन को practice questions हरु क्वेशन बैंकबाट हेरेर सल्भ गर्ने. अनि बुक को पनि सबै एक्सरसाइज हरु बुक को एक्सरसाइज जसले कपीमा लेखेको छ नि अथवा नोट लेखेको छ नि मैले राख्दिएको नोटहरु पनि कम्प्लिट गर्ने. त्यति पढ्यो भने दैट इज मोर देन सफिशिएन्ट कि क्वेशन्स कहीं बाहिरबाट आउँदैन, यही सिलेबसबाटै हो है. सो आई होप यू गाइज रियलाइज दैट थिङ है. एन्ड नाउ वी आर गोइङ टु स्टडी अबाउट रिप्रोडक्टिभ सिस्टम. सो रिप्रोडक्टिभ सिस्टम भनेको के हो भनेपछि रिप्रोडक्सन भनेको के हो? प्रजनन क्षमता. एउटा है पेरेन्ट्सकै फादर र मदरको म्यारेज भयो. एन्ड आफ्टर दैट है आफ्टर द सेक्सुअल इन्टरकोर्स देयर आर लट्स अफ चेन्जेस इन द रिप्रोडक्टिभ सिस्टम अफ बोथ मेल एन्ड फिमेल है. बुझ्यौ नि? त्यसैले गर्दा प्रेग्नेन्सी लिड गर्ने हो र जुन बच्चाको जन्म हुन्छ मान्छेमा भए पनि अथवा अरु पनि कुनै प्राणीमा भए पनि दैट इज नोन एज द रिप्रोडक्सन प्रोसेस है. सो यो बायोलोजिकल एनिमल्स अथवा ह्युमन बिङ्स बायोलोजिकल लिभिङ बिङ्सकै एउटा प्राइम एकदम इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी भनेको रिप्रोडक्टिभ फङ्सन हो. दैट इज नोन एज रिप्रोडक्सन. बच्चालाई जन्म दिनु, द प्रोसेस अफ गिभिङ बर्थ है. So that's why reproduction is important. For reproduction in male and female, there are many organs है. त अब यसको बारेमा म चाहिँ बिस्तारै ग्रुपमा राख्दै पनि गर्छु. अनि त्यो ग्रुप खोल्ने र तिमीहरूले पढ्ने है. सो रिप्रोडक्टिभ सिस्टमको चाहिँ आज हामी चाहिँ पढ्दै छौं डेफिनेसन अफ रिप्रोडक्टिभ सिस्टम है. सो डेफिनेसन मैले अहिले के भनेको थिएँ? द सिस्टम अफ अर्ग्यान्स एन्ड पार्ट्स है विच फङ्सन इन रिप्रोडक्सन. मैले भनिसकेँ रोल इन रिप्रोडक्सन. रिप्रोडक्सन भनेको बच्चालाई जन्म दिनको लागि जुन एउटा प्रक्रिया प्रोसेस हुन्छ त्यसलाई भन्न खोजेको हो. कन्सिस्टिङ इन द मेल स्पेसली अफ द मेलमा चाहिँ के सेक्स अर्ग्यान्स अथवा के रिप्रोडक्टिभ अर्ग्यान्स हुन्छ भनेपछि अहिले म पढाउँछु. अहिले जस्ट नाम मात्रै थाहा पाऊ. टेस्टिस, पेनिस, सेमाइनल भेसिकल्स, प्रोस्टेट एन्ड युरेथ्रा. फिमेलमा चाहिँ ओभरिज, फ्यालोपियन ट्युब्स, युटेरस, भजाइना एन्ड बल्बा. यो पार्ट्सहरु चाहिँ ठ्याक्क फिगर अब बुक खोलेर हेर्ने फिगर हेर. अब हामी चाहिँ मेलको सुरुमा हेर्छौं, त्यसपछि फिमेलको डिटेलमा हेर्छौं. मेलको चाहिँ अलरेडी अहिले 10 क्लासको लेभलकोलाई मेल रिप्रोडक्टिभ सिस्टमको नाम र केही फङ्सन्सहरु थाहा पाए भने इक्जाममा धेरै तिमीहरूले चाहिँ फिगर बनाएर राख है. ल यो पनि होमवर्क भयो. बुक हेरेर draw the well labeled diagram of male reproductive system भनेर बनाउने फिगर. अनि त्यसको जुन लेबलिङ देखाएको छ नि गर्ने. तर मेल भन्दा युजुअली इक्जाममा बढी चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टमको पनि इन्टर्नल रिप्रोडक्टिभ सिस्टमको सोध्छ के. त्यो युटेरस, फ्यालोपियन ट्युबहरु जुन गर्भभित्र हुन्छ के. बुझ्यौ नि? पाछेगर भन्न खोज्या. इक्जाममा चाहिँ प्रायः जसो पाछेगरको फोटो बढी सोध्छ है 10 क्लासको लेभललाई चाहिँ. तर जानिराख्ने एकपटक कपीमा प्र्याक्टिस गर्नु पर्यो है. ड्र द वेल लेभल डायग्राम अफ मेल रिप्रोडक्टिभ सिस्टम है. अनि अर्को पनि टिप ड्र द वेल लेभल डायग्राम अफ फिमेल रिप्रोडक्टिभ सिस्टम एक्सटर्नल जेनाइटेलिया. EXTERNAL एक्सटर्नल, GENITALIA जेनाइटेलिया है. एक्सटर्नल जेनाइटेलिया भनेको जुन जेनाइटेलिया बाहिरबाट देखिन्छ. द जेनाइटल अर्गन दैट इज प्रेजेन्ट आउटसाइड आवर बडी है. त्यो भनेको एक्सटर्नल जेनाइटेलिया हो जुन हामीले बाहिरबाट देख्छौं. अथवा जुन युरिनेसन दैट इज मिक्चुरेसन, पिसाब फेर्दाखेरि पनि युज हुन्छ हैन. त्यो भनेको एक्सटर्नल जेनाइटेलिया हो. केही त्यस्तो लाज मान्नु पर्दैन. यु गाइज आर गोइङ टु बी एडल्ट्स भेरी सुन एन्ड यु गाइज आर स्टडिङ हेल्थ टु स्प्रेड अवेरनेस है. द्याट्स वाइ वी आर स्टडिङ रिप्रोडक्टिभ सिस्टम. किन इम्पोर्टेन्ट छ त? हो बच्चा जन्म दिनलाई मात्र इम्पोर्टेन्ट छैन. देयर आर सो मेनी डिजिजेस द्याट अकर इन रिप्रोडक्टिभ सिस्टम. तर मान्छेहरूले लजाएर सहर बजारमा पनि धेरै लजाउँछ. सो गाउँको मात्रै कुरा नगरौँ, हरेक ठाउँमा लजाएर डाक्टरकोमा टाइमली नजाने हैन.
अब जुन हामीले सेतो पानी बग्ने महिलाहरूको समस्यादेखि लिएर पिप बग्ने, फोहोर पानीहरू जस्तो बग्ने गनाउने, अथवा तल मासु पलाएको, अथवा रगत बग्ने, सबैभन्दा ठुलो समस्या त रगतै बग्ने, महिनावारी मिन्स समयमा नहुने, यस्तो समस्या हुँदाहुँदै पनि समस्या बढिसक्यो भने मात्र डक्टरकोमा जाने, एकदमै धेरै बढ्यो भने मात्र जाने, बढेन भने चाहिँ नजाने। यो किन नजाने? किनभने रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी फ्रीली कुरा गर्न सक्दैनौँ कि, बट वी निड टु लर्न द्याट वी क्यान डिस्कस फ्रीली अबाउट रिप्रोडक्टिभ सिस्टम के। यो पनि हाम्रो बडीको अरू सिस्टमहरू जस्तै दिस इज भेरी इम्पोर्टेन्ट सिस्टम। देन वाइ फिल साई अबाउट दिस के? अननेसेसरी नचाहिने कुरा चाहिँ नगर्ने हो, तर चाहिने कुरा चाहिने बेलामा प्रोपर वे, रेस्पेक्टफुल वेमा चाहिँ गर्न सक्नुपर्छ है। द्याट्स वाइ तिमीहरू हेल्थको स्टुडेन्ट भइसकेपछि तिमीहरू आफ्नो गाउँघर, टोल समाज, सहर बजार जताततै तिमीहरूले चाहिँ अवेरनेस स्प्रेड गर्नुपर्छ कि रिप्रोडक्टिभ सिस्टमको पनि कुनै सिम्टम्स भनेको लक्षण, मैले महिलाहरूमा के समस्याहरू भनिसकेँ, रगत बग्ने, सेतो पानी बग्ने, अथवा मिन्स रुक्यो, मिन्सै भएको छैन, यस्तो सबैको बेलामा चाहिँ हामी लजाउनु डराउनु हुँदैन। हामीले एकदमै चाँडै हामीले सक्दो समयमै हेल्थ केयर वर्कर्सलाई कन्सल्ट, CONSULT, कन्सल्ट भनेको सोधपुछ गर्ने, आफ्नो चेकअप गर्ने, त्यो गरेपछि हाम्रो प्रब्लम्सहरू एकदम प्रिभेन्ट हुन्छ। मैले अब यो रिप्रोडक्टिभ सिस्टम पढाउनुभन्दा अगाडि आई वुड लाइक टु टेल यु गाइज वान थिङ द्याट नेपाल इज द कन्ट्री इन विच द क्यान्सर अफ सर्भिक्स इज भेरी कमन है। हाम्रो नेबरिङ कन्ट्रिज, नेबरहुडहरू भन्दा, हाम्रो छिमेकी देशहरू भन्दा नेपालमा चाहिँ सर्भाइकल क्यान्सर इज टु कमन है। द्याट्स वाइ वी नेपालीज निड टु बी भेरी मच अवेर के। हाम्रो वरिपरिको देशहरूमा पनि हुन्छ, नहुने होइन, तर हाम्रो कन्ट्रीमा चाहिँ एकदम धेरै नै हुन्छ सर्भाइकल क्यान्सर है। अब सर्भाइकल क्यान्सर CERVICAL क्यान्सर लेख कपीमा। मैले बोलेको कुराहरूको नोट पनि बनाउनु पर्यो है। सर्भाइकल क्यान्सर इज भेरी कमन इन नेपाल है। अब यो हुनुको रिजनमा चाहिँ एकदमै अर्ली म्यारिज हुने क्या हाम्रो कन्ट्री। मैले जुन टिनेज म्यारिज एन्ड प्रेग्नेन्सीको कुरा त्यही हुँदा गरेको थिएँ नि, हो टिनेज म्यारिज एन्ड प्रेग्नेन्सी, भेरी अर्ली म्यारिज। अनि फर्स्ट पोइन्ट लेख त भेरी अर्ली म्यारिज है, ओ टिनेज म्यारिज एन्ड प्रेग्नेन्सी, सर्भाइकल क्यान्सरको कजहरू है। सर्भिक्स भनेको पाठेघरको मुख हो, पाठेघरको मुखको क्यान्सरहरूको कारण मैले बताउँदैछु है त। अनि अर्को पोइन्टमा एउटा त भेरी अर्ली म्यारिज एन्ड टिनेज प्रेग्नेन्सी लेखिहाल्यो है, 20 वर्ष है। ब्राकेटमा के लेख भने व्हेन अ गर्ल गेट्स म्यारिड एन्ड बिकम्स प्रेग्नेन्ट इन लेस देन 20 इयर्स एज, 20 वर्षभन्दा मुनिमा यो सबै काम बिहेबारी सबै गरी भ्यायो भने चाहिँ एकदमै पाठेघरको मुखको समस्याहरू देखिने चान्स एकदम बढी हुन्छ है। र हाम्रो नेपालमा एकदम चाँडै बिहे गर्ने धेरै ठाउँमा धेरै चलन छ, तिमीहरूलाई पनि थाहा छ है त। त्यही भएर तिमीहरूले यस्तो गर्नु भएन। त्यही भएर तिमीहरूलाई सेमिनार्सहरू, डिफ्रेन्ट ट्रेनिङ्सहरू स्कुलमा गराएको इन्सपायर गर्नलाई यही नै रिजन हो कि। एटलिस्ट 20 वर्षसम्म यसो ब्याचलर पढ्दै गर्ने, त्यति बेलासम्म त वेट गर्न सकिन्छ नि त। फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पर्यो है, आफ्नो पार्टनरलाई कन्भिन्स गर्न सक्नु पर्यो। हरेक कुरा एप्रोप्रिएट एजमै ठिक हुन्छ कि। हतार गरेर केही पनि काम बन्दैन है त। हतार गऱ्यो भने पछि एकदमै पछुतो हुन्छ। पछुतो मान्दाखेरि हामीसँग पछुताउने बाहेक अरू केही उपाय बाँकी हुँदैन। सो बेलामै बुद्धि पुऱ्याएर काम गर्नुपर्छ है त। 10 क्लासपछि मजाले +2 पढ्ने, मजाले ब्याचलर पढ्ने होइन। अनि धेरै नै अब चाँडै भइहाल्यो भने पनि आफ्टर 20 मात्रै के। गभर्मेन्ट अफ नेपाल लेख त, गभर्मेन्ट अफ नेपाल हैज, अकर्डिङ टु गभर्मेन्ट अफ नेपाल द एज फर म्यारिज फर गर्ल्स एन्ड बोइज इज 20 इयर्स के। केटाकेटी जोसुकै होस् कम्तीमा मिनिमम 20 इयर्स हुनु पर्यो है त। अनि सर्भाइकल क्यान्सरको कजेसमा के लेख्यो अरे अर्ली म्यारिज एन्ड टिनेज प्रेग्नेन्सी बिफोर 20 इयर्स है। अनि अर्कोमा चाहिँ मल्टिपल चिल्ड्रेन इन लेस चाइल्ड ग्याप, इन लेस स्पेसिङ, SPACING स्पेसिङ अथवा चाइल्ड ग्याप, CHILD चाइल्ड, GAP ग्याप भनेको कस्तो भने एउटा बच्चा जन्मियो अर्को बच्चाको बिचमा ग्यापै नलिने कि। एउटा बच्चा यो पल्ट जन्मियो, अब फ्यामिली प्लानिङको साधनहरू अब हुन्छ नि, कन्डम अथवा अब कपर टी राखेको छैन, कपर टी पनि राख्न मिल्छ कि। COPPR कपर टी भनेको ठ्याक्क टी सेपको हुन्छ होइन, अल्फाबेट जुन टी छ नि हो, त्यो ठ्याक्क पाठेघरबाट यसरी छिराएर त्यसले गर्दा चाहिँ गर्भ रोक्छ, प्रेग्नेन्सी रोक्छ, त्यो पनि युज गरेको छैन। अथवा सुई लाउँछ नि 3-3 महिनामा लाउने सङ्गिनी सुई है, सङ्गिनी सुईलाई डेपो प्रोभेरा भन्छ है अङ्ग्रेजीमा, DEPO डेपो PROVERA, DEPO PROVERA, डेपो प्रोभेरा सङ्गिनी सुई 3-3 महिनामा महिलाले लाउनु पर्यो होइन, कि त मेल्सले कन्डम युज गर्नु पर्यो ड्युरिङ सेक्स है। अथवा अरू पनि धेरै मेथड्स अफ कन्ट्रासेप्सन भन्छ है त्यसलाई, CONTRACEPTI हो। कन्ट्रासेप्सन भनेको चाहिँ
the measures or the ways we can prevent pregnancy are known as contraception है. टेम्पोररी मेथड्स पनि छ, पर्मानेन्ट मेथड्स पनि छ. टेम्पोररी भनेको केही क्षणिकको लागि, अब जस्तो भर्खर बिहे भएको छ, अब धेरै वर्षसम्म वेट गर्नुपर्ने छैन हैन, अब 1 वर्षपछि बच्चा पाम्ला भनेपछि अरु कुनै साधन प्रयोग नगरेर कन्डम युज गरे पनि भयो है. अनि अथवा ओसीपी लेख त, पिल्स चक्की भनेको सुनेको छ नि, PILLS पिल्स के, ओरल कन्ट्रासेप्टिभ पिल्स चक्की प्रयोग गरे पनि भयो है. अथवा एउटा बच्चा पाइसक्यो, अर्को बच्चा 3 वर्ष 4 वर्षपछि पाउने हो भने पनि है पिल्स चक्की युज गरे पनि भयो है. बुझिरहेको छ नि कुरा. अथवा हैन 6-7 वर्षपछि नै पाउने भन्ने सोचेको छ भने चाहिँ कपर्टी, COPPERT कपर्टी राखे नि भयो. यो सबै भनेको चाहिँ टेम्पोररी मेथड्स अफ कन्ट्रासेप्सन हो. अथवा 3-3 महिनामा सङ्गिनी सुई लाए नि हुन्छ, त्यसलाई डेपो प्रोभेरा इन्जेक्सन्स भन्छ है. बुकमा पनि मेथड्स अफ कन्ट्रासेप्सन पढ्ने, वाइ दिज आर इम्पोर्टेन्ट. तिमीलाई सोध्यो भने डिफाइन कन्ट्रासेप्सन, वाट आर द भेरियस टाइप्स अफ कन्ट्रासेप्सन. अहिले मैले टेम्पोररी टाइप्स अफ कन्ट्रासेप्सन, केही वर्ष केही महिना अथवा केही वर्षको लागि प्रयोग गरिने गर्भ रोक्नलाई त्यो कुराहरू भनिदिएको छु है. अब चाहिँ मैले पर्मानेन्ट कन्ट्रासेप्सन भनेको के हो? पर्मानेन्ट भनेको सधैँभरिलाई के, जस्तो महिलाहरूले अब 3वटा 4वटा बच्चा पाइसके अथवा 2वटा बच्चा पाइसके हैन, 2वटा बच्चा पाइसक्यो, म बच्चा पाउँदिन भन्ने नै कन्क्लुजनमा एकदमै फाइनल डिसिजन लिइसकेका छन् कपलले, पेरेन्ट्स है, बाबुआमा दुईटैले लिइसकेका छन् भनेपछि हैन, अब त्यो केटाकेटी दुईटै मिलेर डिसिजन लिइसकेका छन् भनेपछि पर्मानेन्ट पनि गर्न सक्छ. केटाकै अब सानै अपरेसन हुन्छ, केटाले पनि अपरेसन गर्नु मिल्छ, सानो अपरेसन, त्यो डराउनु पर्दैन है, डक्टरले गर्छ. केटीको पनि अपरेसन हुन्छ, सानो अपरेसन हुन्छ, त्यो कुनै एकदम ठुलो एक्जाजरेट एकदम गर्नु पर्दैन है, एकदम कम समय लाग्ने एकदम सेफ खालको प्रोसिडियर हो. अनि केटाको जुन अपरेसन हुन्छ त्यसलाई चाहिँ भ्यासेक्टोमी भन्छ. लेख त, VASCCTOMY. भ्यासेक्टोमीमा चाहिँ अहिले मैले मेल रिप्रोडक्टिभ अर्गान पढाउँछु, त्यसमा चाहिँ भास्ट डिफरेन्स काटिदिन्छ के. काटेपछि त अब स्पर्म आउने नै भएन, स्पर्म आएन भने चाहिँ प्रेग्नेन्ट हुने भएन फिमेल है. सो भ्यासेक्टोमी इज डन इन मेल. भ्यासेक्टोमी इज द मेथड अफ पर्मानेन्ट कन्ट्रासेप्सन इन मेल. अब फिमेलको पर्मानेन्ट के हो कन्ट्रासेप्सन भनेको चाहिँ के हो भनेपछि, वाट आर द मेजर्स वी क्यान प्रिभेन्ट प्रेग्नेन्सी भने पनि कन्ट्रासेप्सनकै बारेमा सोध्या हो भनेर बुझ्ने. कन्ट्रासेप्सन भनेको द मेजर्स ओर द वेज वी क्यान प्रिभेन्ट प्रेग्नेन्सी है. टेम्पोररी मैले पढाएँ, कन्डम, कपर्टी, डेपो प्रोभेरा भनेको सङ्गिनी सुई, अनि पिल्स चक्की है, PILLS पिल्स लेखे हुन्छ कि, अथवा कन्ट्रासेप्टिभ पिल्स लेखे नि हुन्छ, CONTRACEPTIV कन्ट्रासेप्टिभ पिल्स. यो सबै टेम्पोररी मेथड्स हो भने. अनि अब त्यसपछि लेख्ने पर्मानेन्ट मेथड्स अफ कन्ट्रासेप्सन ओर पर्मानेन्ट मेथड्स अफ प्रिभेन्टिङ प्रेग्नेन्सी आर भ्यासेक्टोमी इज डन इन मेल. अर्को चाहिँ ट्युबेक्टोमी, TUBECTOMY, ट्युबेक्टोमी लेख त, TUBECTOMY. ट्युबेक्टोमी भनेको महिलामा पनि त्यो फ्यालोपियन ट्युब यस्तो नली जस्तो हुन्छ कि, नली होइन, त्यही नली त्यो पाइपबाट ठ्याक्क ओभम आउँछ कि पाठेघरमा, हो त्यही ट्युबलाई काट्दैपछि त अब प्रेग्नेन्ट हुने भएन फिमेल है. सो ट्युबेक्टोमी, TUBECTOMY, ट्युबेक्टोमी इज डन इन फिमेल भनेर लेख है. अब यो कन्ट्रासेप्सनको त मैले पढाइहालेँ. त्योभन्दा अगाडि म कहाँ थिएँ, सर्भाइकल क्यान्सरमा. सर्भाइकल क्यान्सर हाम्रो देशमा कमन छ. फर्स्ट पोइन्ट के लेखेको थिएँ त्यो लेख त है. अब सर्भाइकल क्यान्सरको पोइन्टहरू लेख्दै जाऊ है. अर्ली म्यारिज एन्ड टिनेज प्रेग्नेन्सी लेस देन 20 years, मल्टिपल चिल्ड्रेन इन लेस ग्याप, LESS लेस, GAP ग्याप और लेस स्पेसिङ. ग्याप जुन एउटा बच्चा र अर्को बच्चामा जुन ग्याप लिन्छ नि, त्यो यदि एकदम कम छ त्यसलाई स्पेसिङ पनि भन्छ, SPACING. स्पेसिङ कम छ भने पनि पाठेघरको मुखको क्यान्सर हुने एकदमै है हुन्छ चान्स. अनि त्यसपछि मल्टिपल सेक्सुअल पार्टनर्स लेख त. मल्टिपल सेक्सुअल पार्टनर्स हाम्रो कन्ट्रीमा चाहिँ अब एउटा बिहे 15 वर्षमा गर्ने, अर्को बिहे 25 वर्षमा गर्ने, जुन हाम्रो एकदमै नगर्नु पर्ने हो. हामी चाहिँ अलिकति एउटै समयमा भन्न खोजेको चाहिँ एउटै समयमा एउटा भन्दा बढी सेक्सुअल पार्टनर्स राख्नु भएन के. सो मल्टिपल सेक्सुअल पार्टनर्सले पनि सर्भाइकल क्यान्सर गराउन सक्छ. क्यान्सरको अर्को नाम चाहिँ कार्सिनोमा पनि हो, त्यो पनि लेख त. क्यान्सरको ब्राकेटमा सर्भाइकल क्यान्सरलाई सर्भाइकल कार्सिनोमा पनि भन्छ, CARCINOMA. कार्सिनोमा भनेको क्यान्सर पनि हो है त है. सो अब हामी मेल रिप्रोडक्टिभ सिस्टम भनेर लेख. मेल रिप्रोडक्टिभ सिस्टमको तिमीहरूले बुक खोल्ने, फिगर हेर्ने, मेल रिप्रोडक्टिभ सिस्टमको एकपटक बुक हेरेर प्र्याक्टिस गर्यो भने चाहिँ पुग्छ कि है. अब
एकपटक बुक हेरेर मेल रिप्रोडक्टिभ सिस्टम एकवटा कपीमा बनाऊ, जस्ट त्यसको पार्ट्सको नाम व्हाट आर द डिफरेन्ट पार्ट्स अफ मेल रिप्रोडक्टिभ सिस्टम भनेपछि भन्न सक्नुपर्ने भयो कि है। जस्ट नाम थाहा पाउने र कताबाट कता स्पर्म हुँदै आउँछ यति थाहा पायो भने पुग्यो। एकपटक चाहिँ फिगर कपीमा बनाऊ। प्राय सोध्न त फिमेलको सोध्छ, कहिलेकाहीँ मुर्छ अरे भने मेलको पनि सोध्न सक्ला है। बुझिरहेछौ नि। अब मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा मैले राखिदिएको छु ग्रुपमा, त्यो खोलेर हेर्ने है। मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ पिनिस हुन्छ। पिनिस भनेको चाहिँ जुन हामीले एक्सटर्नली देख्छौँ है, मेल सेक्सुअल अर्ग्यान है, जुन अब यु अल नो द्याट भेरी वेल, एकपटक बुक पनि सरेर हेर्ने। त्यसपछि पिनिस भनेको त्यो भइ नै हाल्यो, द्याट इज युज फर युरिनेसन है, अनि स्पर्मको इजाकुलेसन। पेनिसको दुईटा फङ्सन छ, एउटा पिसाब फेर्नलाई पनि युज हुन्छ, एउटा सेक्सुअल इन्टरकोर्समा पनि युज हुन्छ है। अनि पेनिसको बिलो चाहिँ स्क्रोटम हुन्छ है। स्क्रोटम भनेको चाहिँ एकदम झल्ली खालको कि अण्डकोश भन्छ नेपालीमा है। अण्डकोश त भित्र हुन्छ, अण्डकोशको जुन बाहिरको कभरिङ छ नि, जुन पेनिसको बिलो हुन्छ त्यसलाई चाहिँ स्क्रोटम भन्छ है। स्क्रोटम दुईटा हुने भयो पेनिसको दुईतिर है, एउटै हुन्छ तर त्यो कभरिङ जस्तो हो कि। स्क्रोटम भनेको सेफ, अण्डकोशलाई सेफ पार्नलाई भगवानले दिएको जस्तो बुझ न। अनि टेस्टिस भनेको चाहिँ अण्डकोश हो, दुईटा हुन्छ, दुईतिर हुन्छ। टेस्टिस एकदम डेलिकेट हुन्छ, त्यही टेस्टिस प्रोड्युस स्पर्म्स है त। बुझिरहेछौ नि कुरा। पेनिस भयो, त्यसको मुनि स्क्रोटम, अनि स्क्रोटमको भित्र टेस्टिस भनेको चाहिँ अण्डकोश हो। अण्डकोश दुईटा हुन्छ, एकदम डेलिकेट सफ्ट हुन्छ, त्यहाँ चोटपटक लाग्न हुँदैन है, एकदमै सफ्ट हुन्छ। बच्चामा पनि सफ्ट हुन्छ, ठुलै भइसके पनि सफ्ट हुन्छ है। सो हामीले चाहिँ त्यहाँ इन्जुरीहरू एकदम चोटपटकहरू प्रिभेन्ट गरेर राख्नुपर्छ है। अनि यो इपिडिडाइमिस भनेको चाहिँ त्यो अण्डकोश जो अब हामीले आँखाले देख्दैनौँ, बाहिरबाट हामीले के देख्छौँ, पिनिस देख्छौँ, मुनि स्क्रोटम देख्छौँ। स्क्रोटमको भित्र के छ, टेस्टिस छ। टेस्टिसकोमा सानो सानो पाइप जस्तो हुन्छ कि। अब टेस्टिसले त स्पर्म निकाल्ने भयो, टेस्टिस प्रोड्युसेस स्पर्म्स। अब त्यो स्पर्मलाई जानलाई बाटो पनि त चाहियो नि हो। त्यही स्पर्मलाई जानलाई जुन बाटो, सानो सानो नली चाहिन्छ, सानो सानो नली, त्यो भनेको चाहिँ इपिडिडाइमिस हो है। अनि इपिडिडाइमिस हो भनेपछि इपिडिडाइमिसको फङ्सन त्यही हो, ट्रान्सपोर्टेसन अफ स्पर्ममा एकदमै। अनि त्यो इपिडिडाइमिसबाट हुँदै कहाँ जाने भयो, एउटा सानो अर्को नली आउँछ, त्यो भनेको भास डिफरेन्स। त्यो भनेको सबै भित्र हुन्छ, त्यो मैले बाहिरबाट देख्दैनौ होइन। अनि त्यो भास डिफरेन्स हुँदै अब चाहिँ स्पर्म जुन प्रोड्युस भएको थियो टेस्टिसबाट, त्यो इपिडाइडामिस र भास डिफरेन्स हुँदै हाम्रो अब यसरी आउँछ। त्यो मैले फिगर हेर है। अनि त्यसमा चाहिँ प्रोस्टेट ग्ल्यान्ड भनेको, प्रोस्टेट एउटा त्यहाँ ग्ल्यान्ड हो जुन मेलहरूमा हुन्छ, त्यसले पनि आफ्नो सेक्रेसन्सहरू त्यही स्पर्ममा मिलाइदिन्छ। र सेमाइनल भेसाइकल्स भनेको पनि एउटा ग्ल्यान्ड हो जसको पनि इम्पोर्टेन्ट रोल छ, जसले आफ्नो सेक्रेसन्सहरू मिलाइदिन्छ स्पर्म, सो द्याट स्पर्मले खान नि पाउँछ होइन है, फ्रुक्टोजहरू पाउँछ र त्यो आफ्नो बस्न र बाँच्न पनि पाउँछ कि। स्पर्म जस फिमेलसम्म आउँदा सेफ भएर आयो भने बल्ल त फिमेल प्रेग्नेन्ट हुने हो नि त। त्यही भएर स्पर्मकोलाई चाहिने जति कुराहरू यो ग्ल्यान्ड्सहरूले दिन्छ। र यो हुँदाखेरि चाहिँ अब अराउजल भनेको द्याट इज द टाइम अफ सेक्सुअल इन्टरकोर्स, द्याट टाइम मेल इजाकुलेट्स स्पर्म, CULATS, इजाकुलेट्स भनेको चाहिँ स्पर्म इजाकुलेसन, स्पर्म निकाल्नु प्रोसेसलाई चाहिँ इजाकुलेसन भन्छ है। दिस इज अल अबाउट मेल रिप्रोडक्टिभ सिस्टम। बुझिरहेको छु नि। अब एकपटक मेलको पनि फिगर चाहिँ बनाउने, तर बढी इम्पोर्टेन्ट चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टम छ है। फिमेल रिप्रोडक्टिभ सिस्टम को चाहिँ दुईटा छ है, लेख त। फिमेल रिप्रोडक्टिभ सिस्टम क्यान बी डिभाइडेड इन्टु एक्सटर्नल फिमेल रिप्रोडक्टिभ सिस्टम एन्ड इन्टर्नल फिमेल रिप्रोडक्टिभ सिस्टम। एउटा बाहिरबाट जुन हामीले देख्छौँ त्यो एक्सटर्नल रिप्रोडक्टिभ सिस्टम, एक्सटर्नल फिमेल रिप्रोडक्टिभ सिस्टम भयो। जुन भित्रपट्टि हुन्छ त्यो पाछेघरहरू, फालोपेन्टिभहरू, त्यो भनेको चाहिँ इन्टर्नल फिमेल रिप्रोडक्टिभ सिस्टम हो है। बुझिरहेछौ नि। अब मैले चाहिँ एक्सटर्नल फिमेल रिप्रोडक्टिभ सिस्टमको मात्रै अहिले नाम भन्छु। द एक्सटर्नल जेनाइटल अर्ग्यान्स इन फिमेल इन्क्लुड मोन्स प्युबिस, लेबिया मेजोरा, लेबिया माइनोरा, बार्थोलिन ग्लान्ड्स एन्ड क्लिटोरिस। द एरिया कन्टेनिङ दिज अर्ग्यान्स इज कल्ड एज भल्भा। बुझिरहेको छु नि। अब यो चाहिँ तिमीहरूले फिगर ठ्याक्क हेर त। फिमेलको एक्सटर्नल जेनाइटल अर्ग्यान कस्तो हुन्छ भने दुईतिरको जुन फ्लेसी मार्क्स छ त्यसलाई चाहिँ लेबिया मेजोरा भन्छ, दुईतिरको जुन, त्यसको हल्का भित्रकोलाई लेबिया माइनोरा भन्छ है। अनि जुन ओपनिङ अफ भजाइना त अब
द्याट इज लाइक कनाल होइन, भित्रसम्म हुन्छ, त्यसको ओपनिङ अफ भजाइना भनेर बाहिर लेख्नुपर्छ। त्यो ओपनिङ अफ भजाइनामा चाहिँ अब प्युबर्टीसम्म होइन, अब त्यो एउटा चाहिँ झल्ली जस्तो पातलो मेम्ब्रेन हुन्छ जसले कभर गरिरहेको हुन्छ कि भजाइनालाई, त्यसलाई चाहिँ हाइमेन भन्छ है, HYMEN हाइमेन। यो चाहिँ कहिलेकाहीँ खेलकुद गर्दाखेरि होइन, अब डान्स बेसरी गर्दाखेरि अथवा केही ठुलो एक्जर्सन रुखहरूबाट कहीँ लड्दाखेरि एकदमै स्पोर्ट्सहरूमा इन्जुरिजहरूमा त्यो रप्चर हुनसक्छ, अथवा त्यो फर्स्ट सेक्सुअल इन्टरकोर्सको बेला पनि रप्चर हुनसक्छ। त्यो भनेको हाइमेन हो, हाइमेन कभर्स द ओपनिङ अफ भजाइना है। अनि माथिको एउटा सानो पार्ट हुन्छ क्लिटोरिस, क्लिटोरिस इज अल्सो पार्टिसिपेट्स ड्युरिङ सेक्सुअल इन्टरकोर्स एन्ड द्याट प्रोड्युसेस अराउजल इन द बडी अफ फिमेल। क्लिटोरिस गिभ द सेन्सेसन अफ प्लेजर है, त्यो भनेको चाहिँ क्लिटोरिस हो है। अनि यो सबै अर्गान जुन बाहिरबाट हामीले देख्छौँ नि, त्यसलाई चाहिँ सिधै फिमेलमा भल्भा भनेर पनि भन्न मिल्छ के है। अब फिमेलको पनि एक्सटर्नलको पनि एकपटक चाहिँ फिगर बनाउने है, फिगर एकपटक त बनाउनै पर्यो नि त होइन, एकपटक बनायो भने चाहिँ बुझ। अब बडी सोध्ने र बडी इम्पोर्टेन्ट भनेको चाहिँ इन्टर्नल हो, तर एकपटक सबैको फिगर बनाउने है, मैले पढा जतिको पनि। अब मैले पढाउँदैछु फिमेल इन्टर्नल रिप्रोडक्टिभ सिस्टम है, यो चाहिँ फिमेल इन्टर्नल रिप्रोडक्टिभ सिस्टम है, यो चाहिँ फिमेल इन्टर्नल रिप्रोडक्टिभ सिस्टम हो। एन्ड दिस इज भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। ड्र दिस एटलिस्ट दुई पटक एटलिस्ट प्र्याक्टिस गर्ने है। यो अब एउटा यो शनिबार प्र्याक्टिस गर्ने, एउटा अर्को शनिबार भयो भने प्र्याक्टिस गर्ने। लङ क्वेसनमै सोध्छ, यो फिगर बनाउने, त्यसको यसको पार्ट्सहरूको बारेमा अलिअलि डिस्क्राइब गर्ने, अथवा फिगर मात्र बनाउने नि सोध्छ। हेर यो फिगर एकदम राम्रोसँग बनाउन सिक्ने है, जस्तो छ त्यस्तै बनाउन सिक्ने। हेर त बिचमा के छ, युटेरस, युटिआरयुएस युटेरस जुन छ नि हो, त्यो भनेको चाहिँ पाछे गरो है। युटेरस फिमेलमा हुन्छ, यही भनेको पाछे गरो, बच्चा बस्ने भनेकै यही युटेरसमा हो। युटेरसको दुईतिर यस्तो पाइप जस्तो देखिरहेछ नि, डन्डी जस्तो के लामो लामो ट्युब लाइक स्ट्रक्चर्स है, त्यो भनेको चाहिँ फ्यालोपियन ट्युब हो है। तिमीहरूको बुकमा जति जति लेन्थ मेन्सन गरेको छ, यसको लेन्थ कति कति मेन्सन गरेको छ त्योहरू पनि एकपटक हेर्ने। त्यो फ्यालोपियन ट्युब हो, र फ्यालोपियन ट्युबको छेउमा हातको औँलाहरू जस्तो छ नि हो, र त्यहाँनिर एउटा गोलो छ नि हो, त्यो भनेको ओभरी हो। ओभरीको काम के हो, टु प्रोड्युस ओभम एभ्री मन्थ है। ओभरीले प्रत्येक महिनामा ओभम भनेको महिलाहरूको अन्डा होइन, त्यो निकाल्यो भने चाहिँ त्यो निकालेर त हामी मेन्सुरेसन हुन्छौँ है। के हुन्छ भने खासमा ओभरीले अब दुई साइड मध्येको प्रत्येक महिनामा एक साइडकोले है एउटा ओभम निकाल्छ। त्यो ओभम हेर, अब त्यो गोलो ओभरी छ नि, त्यहाँबाट हुँदै त्यो पाइपमा जान्छ फ्यालोपियन ट्युबमा है। अनि त्यहाँ फ्यालोपियन ट्युबमा जान्छ, तर अब नन प्रेग्नेन्टहरूमा के हुन्छ भने, अब जो सेक्सुअली एक्टिभ छैनन् अथवा जो प्रेग्नेन्ट हुन चाहँदैनन्, त्यो ओभम बिचारा फ्यालोपियन ट्युबमा पुग्छ ओभरीबाट, तर त्यसले स्पर्म त भेट्न पाउँदैन, फ्यालोपियन ट्युबसम्म आइपुग्छ के स्पर्म फर्टिलाइजेसनको लागि, बुझ्यौ। फर्टिलाइजेसन इज द के भन त, फर्टिलाइजेसन भनेको के हो, द्याट इज द कम्बिनेसन अफ ओभम एन्ड स्पर्म है। ओभम र स्पर्म भेट्यो, भेटघाट भयो, भेटघाट कहाँ हुन्छ, फ्यालोपियन ट्युबमा हुन्छ है। फ्यालोपियन ट्युबको पनि एकदमै यो ठुलो चौडा भाग छ, त्यसलाई चाहिँ एम्पुला फ्यालोपियन ट्युब भन्छ, AMPULLA है। एम्पुला फ्यालोपियन ट्युबमा चाहिँ, फ्यालोपियन ट्युब भनेर तिमीहरू सम्झ्यौ, अरू सम्झिनु पर्दैन। ओभरीले ओभम निकाल्छ, ओभरी प्रोड्युसेस ओभम एभ्री मन्थ, which is responsible for menstruation, which is responsible for pregnancy, all the functions है। अब ओभरीले निकाल्यो ओभम फ्यालोपियन ट्युबसम्म पुग्यो, स्पर्म त्यसले पायो भने त्यहीँनिरबाट प्रेग्नेन्सी स्टार्ट हुन्छ। अनि त्यो सानो जुन खुनको डल्लो सुरुमा प्रेग्नेन्ट हुँदा त एकदम सानो हुन्छ नि त, त्यो चाहिँ त्यहाँबाट यसरी हुँदै त्यो फ्यालोपियन ट्युब हुँदै युटेरसमा आएर बच्चा बस्ने हो के, बुझ्यौ। तर यदि प्रेग्नेन्ट हुन मन छैन भने त के हुन्छ, प्रत्येक महिना ओभरीले ओभम निकाल्छ, तर फ्यालोपियन ट्युबमा जान्छ, त्यसले त पाउँदैन स्पर्म, त्यहाँ पुगेकै हुँदैन, बिकज सेक्सुअल इन्टरकोर्स भएको हुँदैन भनेपछि। त्यसपछि अब हाम्रो शरीरले खबर पाउँछ के, बिकज अफ ग्ल्यान्ड्सले त हर्मोनहरू निकाल्छ
है। अब हर्मोनहरूले खबर पुगाउँछ, हर्मोनहरूले खबर पुगाइसकेपछि यसपालि त स्पर्म आएन, अब मिन्सै हुन्छ भनेर शरीरले त्यस्तो टाइपको इन्डिकेसन पाउँछ है। त्यस भएपछि के हुन्छ भने पाठेघरको भित्ता अब फ्यालोपियन ट्युबमै आइदिएन स्पर्म, कहाँबाट त्यो सानो खुनको डल्लो जुन बन्छ फर्टिलाइजेसन पछि त्यो हुँदै युटेरस आएर बस्ने थियो, तर यसपालि त आएन भनेपछि के हुन्छ भने पाठेघरको भित्ता जुन इन्ट्रोमेट्रियम हो, ENDOMETRIUM, इन्ट्रोमेट्रियमको सेडिङ अफ हुन्छ के, SHEDDING सेडिङ, OFF अफ है। द सेडिङ अफ द endometrium leads to menstruation, LEADS leads to menstruation, menstruation भनेको MENSTRU, मेन्सुरेसन है, बुझ्यौ नि। अनि इन्डोमेट्रियम को भित्ता ठ्याक्क त्यो टुटेर तल झर्छ कि बिचरा, विपिङ युटेरस भन्छ कि, युटेरस रोयो मिन्स भनेको रगत बगेर जुन आउँछ नि प्रत्येक महिनामा। मेन्सुरेसनको बारेमा पनि बुकमा जे छ, राइट सर्ट नोट अपन मेन्सुरेसन ओर मेन्सुरल साइकल भनेर सोध्न सक्छ है। मेन्सुरेसन इज डिफाइन्ड एज द सेडिङ अफ इन्डोमेट्रियम अफ युटेरस है, ड्यू टु ल्याक अफ फर्टिलाइजेसन अफ ओभम एन्ड स्पर्म इन फ्यालोपियन ट्युब है। सो मेन्सुरेसन जब हुन्छ तब ब्लड्स निस्किन्छ, क्लट्सहरू निस्किन सक्छ, द लाइनिङ अफ इन्डोमेट्रियम, इन्डोमेट्रियमको जुन भित्ता हुन्छ पाठेघरको भित्ता त्यो पनि निस्किन सक्छ है। सो प्रत्येक महिनामा मेन्स हुनुपर्छ, प्रत्येक महिनामा भनेको अब कसैको 28 दिनमा होला, कसैको 30 दिनमा, कसैको 32 दिनको ग्यापमा हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ। तर युजली 28 डेज प्लस माइनस 7 डेज हुन्छ कि। 28 डेज भन्दा एक हप्ता जति अगाडि पनि भएको मिन्स नर्मल हो भने 28 डेज भन्दा एक हप्ता पछाडिसम्म मिन्स भएको पनि नर्मल हो है। यो जुन प्रत्येक महिनामा हुन्छ नि द्याट इज नोन एज मेन्स्ट्रुअल साइकल है त, बुझिरहेको छु नि कुरा। सो अब यो फिगर चाहिँ एकदम कपीमा त्यो गर्ने है, बनाइहाल्ने, यो फिगर चाहिँ एकदम याद गर्ने है, यो फिगर चाहिँ एकदम कपीमा बनाएर याद गर्ने है त। अब प्रेग्नेन्ट नभएको बेलामा नन प्रेग्नेन्ट स्टेटमा जुन नर्मली केटीहरूमा महिलाहरूमा होइन युटेरस एकदम खुम्चेर बसेको हुन्छ कि, प्रेग्नेन्ट भइसकेपछि मात्रै बढ्ने हो, बुझ्यौ नि कुरा हो। अनि यो युटेरसको तल हेर त पाठेघरको मुख देखाएको छौ मुनि, त्यसैलाई सर्भिक्स भन्छ हो, त्यसैको क्यान्सर नेपालमा एकदम धेरै भन्छ के है, बुझिरहेको छौ नि कुरा हो। युटेरस को पियर ठ्याक्क नासपाती जस्तो सानो एकदमै हाम्रो मुठी जत्रो मात्र हुन्छ कि नन प्रेग्नेन्टमा। प्रेग्नेन्ट भएपछि तन्किँदै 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 माथि पेटसम्म पुग्छ, बच्चाको साइज बढ्दै गयो भने। बच्चा पेटमा नहुँदा यसै महिना पछि मिन्स हुँदा त युटेरस भनेको पाठेघर एकदम सानो भएर बस्छ है। अब त्यसको हेर त लेन्थ जम्मा एउटा स्केल हेर त 10 सेन्टिमिटर जतिको हुन्छ होइन, एउटा सानो स्केल 10 सेन्टिमिटरको हुन्छ भने युटेरस जम्मा हेर त 7.5 सेन्टिमिटरको छ, अनि विड्थ चौडाइ 5 सेन्टिमिटरको छ, थिकनेस भनेको त्यसको मोटाइ जम्मा 2.5 सेन्टिमिटरको छ कि। अनि वेट पनि नन प्रेग्नेन्ट स्टेटमा त जम्मा 30 देखि 40 ग्राम हुन्छ कि। अनि युटेरसको बडी भनेको जुन त्यो यसो गरेर छ नि ठुलो माथि युटेरस हो, मुनि पाठेघरको मुखलाई चाहिँ सर्भिक्स भने हो कि। अनि सर्भिक्स भने मुनि चाहिँ भजाइना हो, भजाइना इज इन्भल्भ ड्युरिङ सेक्सुअल इन्टरकोर्स, सेक्सुअल इन्टरकोर्सको बेलामा चाहिँ मेलको पिनिस अनि फिमेलको भजाइना। जहिले पनि सेफ सेक्सुअल प्र्याक्टिस गर्नुपर्छ, द्याट इज फर आवर गुड हेल्थ है त। अब हामीले हल्का मेन्सुरेसनको बारेमा पढ्छौँ। मेन्सुरेसन पनि इक्जाममा सोध्न सक्छ, अलि इम्पोर्टेन्टै छ है। अब मेन्सुरेसनको ब्लड कता हुँदै निस्किन्छ त, युटेरस हुँदै मुनि आउँछ, युटेरस हुँदै सर्भिक्स हुँदै भजाइना हुँदै बाहिर निस्किने त हो नि होइन। सो यसमा केही लगाउनु पर्ने छैन। अब हामी मेन्सुरेसनको बारेमा पढ्छौँ। अब हामी मेन्सुरेसनको बारेमा पढ्छौँ। मेन्सुरेसनको डेफिनेसन लेख त। मेन्सुरेसन भनेको चाहिँ पिरियड और मन्थली हो है। अनि त्यो वान जुन छ नि त्यो नलेख्ने है, कस्तो त्यो वान आएछ के है, त्यो वान नलेख्ने है। Menstruation is a period or monthly regular discharge of blood and mucosal tissues from the inner lining of uterus.
त्यो वान चाहिँ नलेख्ने है, बुझिरहेछ नि कुरा? बुझ्यौ? मेन्सुरेसन भनेको चाहिँ भजाइना हुँदै पाठेघरको भित्ता इन्डोमेट्रियम खस्यो। किन खस्यो? फर्टिलाइजेसन नभएर। प्रेग्नेन्सी भएन भने प्रत्येक महिनामा त्यो भित्ता टुक्रिन्छ। पाठेघरको भित्ता रगतले बनाएको हुन्छ, त्यही रगतको भित्ता टुक्रेर मिन्स भएको हो। बुझ्यौ? हो, अब त्यो लेख्ने। बुझिरहेछ नि कुरा? अब यसमा चाहिँ देयर इज रोल अफ कुन कुन हर्मोनको रोल हुन्छ भने देयर आर 2 important hormones in female है। यो चाहिँ कहिले लाइफमा नबिर्सिने, यो नाम चाहिँ इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन हो। यो दुईटा हर्मोन्सको नाम चाहिँ नबिर्सिने है। अनि यो दुईटा हर्मोनको नाम नबिर्सिने, यसको एकदमै रोल छ है। अब तिमीले ध्यान दिएछौ नि, मेन्सुरेसन हुनभन्दा अगाडि के केही दिन अगाडि अब ब्रेस्टमा अलिअलि पेनहरू हुने, मुडहरू अलि चेन्ज हुने, अलि कचकच जस्तो रिस उठा जस्तो हुने, यसलाई चाहिँ प्री मेन्सुरल सिम्पटम्स भन्छ है। PRE प्री MENS TRUL प्रिमेन्सुरल सिम्पटम्स हुन्छ। अनि कतिलाई चाहिँ त्यो प्रिमेन्सुरल सिम्पटम्स भन्नाले मिन्स हुनभन्दा अगाडि शरीरमा अलि चेन्ज जस्तो आउने, कि रिस उठ्ने, टाउको दुख्ने त्यस्तो हुन्छ भनेपछि थकाइ बढी लाग्ने हुन्छ। अनि मिन्स हुँदाखेरि चाहिँ अब रगत त बग्छ, त्यो सँगसँगै पेन पनि हुन्छ, एब्डोमिनल पेन हुन सक्छ कि। अनि मेन्सुरेसन साइकलको लेन्थ कति हुन्छ भनेको थिएँ, लेख त। द लेन्थ अफ नर्मल menstrual cycle is 28 plus 28 days। त्यसपछि 28 days प्लस माइनस भन्छन् कि त्यसलाई। 28 days प्लस माइनस भनेको चाहिँ 7 दिन अगाडि अथवा 7 दिन पछाडि नै नर्मल हो के। बुझिरहेछ नि कुरा? त्यो पनि मैले राखिदिइसकेँ है। बुझिरहेछ नि? अब चाहिँ हामीले मिन्स हुँदा के हुन्छ, कसो हुन्छ भन्दाखेरि पनि अब अलिकति चाहिँ पढौँ है त, बिकज यो सबै फिमेललाई हुने कुरा हो। बुझिरहेछ नि है? सो मेन्सुरेसन साइकल किन इम्पोर्टेन्ट छ भने हामीले चाहिँ नेचुरल मेथड केही साधन प्रयोग नगरेर पनि हामीले आफ्नो मेन्सुरेसन साइकलको अनुसारले पनि सेक्सुअल इन्टरकोर्समा इन्भल्भ भयो भने प्रेग्नेन्सी प्रिभेन्ट गर्न रोक्न सकिन्छ। कसरी भने मिन्स हुने जुन समय हुन्छ नि, मिन्स हुने समयको 1 हप्ता अगाडि अथवा मिन्स भएको 1 हप्ता पछाडि। जस्तो कोही महिला माघको 1 गतेदेखि 5 गतेसम्म मिन्स हुने हो भने त्यो माघको 1 गतेभन्दा अगाडिको जुन 1 हप्ता छ नि, र त्यो मिन्स जुन 5 गतेपछि त ब्लिडिङ सकिन्छ होइन। अब कसैलाई 4 दिन, कसैलाई 5-6 दिन ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङ सकेको 1 हप्ता पछिसम्म चाहिँ सेफ पिरियड भन्छ कि। SAFE सेफ PERIOD पिरियड हो है। सेफ पिरियड भनेको के हो भनेपछि मिन्स भएको 1 हप्ता अगाडि र 1 हप्ता पछाडि, मिन्स रुकेको 1 हप्ता पछाडिसम्म सेक्सुअल इन्टरकोर्स मेल र फिमेलले गर्यो भने रिलेटिभली के, द्याट इज नट 100% स्योर, बट रिलेटिभली अलिकति ढुक्क चाहिँ हुन्छ कि प्रेग्नेन्ट महिला हुँदैन भनेर। एन्ड दिस टाइप अफ नेचुरल मेथड अफ कन्ट्रासेप्सन इज नन एज क्यालेन्डर मेथड, CALENDR क्यालेन्डर, METHOD मेथड है त। बुझ्यौ के भने रे मैले के भने? मिन्स हुन भन्दा मिन्स अब महिला 1 गते हुने हो भने फर इक्जाम्पल त्यो 1 गते भन्दा अगाडिको 1 हप्ता र 5 गते ब्लिडिङ रुक्छ भने त्यो 5 गते पछिको 1 हप्ता जुन छ नि, त्यो चाहिँ रिलेटिभली सेफर हुन्छ टु प्रिभेन्ट प्रेग्नेन्सी इफ अ मेल एन्ड फिमेल परफर्म सेक्सुअल इन्टरकोर्स। हेन्स अ कपल क्यान प्रिभेन्ट प्रेग्नेन्सी इन अ नेचुरल वे एन्ड दिस नेचुरल मेथड अफ कन्ट्रासेप्सन इज नन एज क्यालेन्डर मेथड, CALENDR क्यालेन्डर। आफ्नो महिनावारी क्यालेन्डरमा टिप्ने कति गतेदेखि कति गतेसम्म हुन्छ, कति गते मिन्स सुरु हुन्छ, कति गते मिन्स रुक्छ भनेर होइन। अनि त्यो अनुसार चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। बुझ्यौ? बुझिरहेछ कि बुझिराखेनौ कुरा है? अनि बाँकीका दिनमा चाहिँ एकदमै अनसेफ पिरियड हो है। त्यो 1 हप्ता अगाडि पछाडि बाहेक अरू पिरियडमा त एकदमै अनसेफ हो है। बुझिरहेछ कि बुझिराखेनौ कुरा? बुझ्यौ नि? मिन्स हुनभन्दा 1 हप्ता अगाडि र मिन्स भएको समय जोडेरको 1 हप्ता। जस्तो 1 गते मिन्स भएको छ भने त्यो महिला लगभग 7 गतेसम्म 6-7 गतेसम्म अलि सेफ हुने भयो कि। बुझ्यौ? उसले सेक्सुअल इन्टरकोर्स गर्यो र कुनै गर्भसाधन प्रयोग गरेन भने पनि अलि रिलेटिभली सेफ हुन्छ के है। यो फिगर बने क्यालेन्डर मेथड है। यो भनेको चाहिँ क्यालेन्डर मेथड हो कि। यो भनेको क्यालेन्डर मेथड अफ
कन्ट्रासेप्सन क्यालेन्डर मेथड अफ कन्ट्रासेप्सन भनेको क्यालेन्डर हेरेर 1 गतेदेखि त्यो महिला मिन्स त्यो रातो देखाएको छ नि मेन्सुरेसन भने नि त्यो 1 गतेदेखि हेर न 7 गतेसम्म चाहिँ महिलालाई अब 5-6 गतेतिर मिन्स रुक्यो भने पनि 1-2 दिन पछिसम्मकै जोडेर 1 हप्ता चाहिँ त्यो इन्फर्टाइल हुन्छ र मिन्स हुनुभन्दा 1 हप्ता अगाडि चाहिँ एकदम बेस्ट हो कि मिन्स हुनुभन्दा 1 हप्ता अगाडिको जुन समय छ त्यो समयमा प्रेग्नेन्ट हुने चान्स एकदम कम हुन्छ कि सेक्सुअल इन्टरकोर्स गर्यो भने पनि एक्टिभली है र बाँकी सबै भनेको फर्टाइल त्यो बेला गर्यो भने चाहिँ अरू दिनमा बाँकीको दिनमा एकदमै डेन्जर हुन्छ भन्नाले प्रेग्नेन्स हुन सक्छ प्रेग्नेन्ट हुन चाहेको छैन भने चाहिँ अलि गाह्रो हुन्छ बुझ्यौ कि बुझेनौ कुरा है सो यति तिमीहरूले अब यो च्याप्टरको पनि पुरै नोट होइन बुक पनि एकपल्ट हेर्दै अनि मेरो कुराहरू भनेको मैले जुन राखिदिएको छु त्यो सबै त्यो गर्नु पर्यो है त अनि म एकदम एउटा इजी फोटो एउटा राखिदिँदैछु यो चाहिँ बुकमा एकपटक मेन्सुरेसन साइकल चाहिँ मेन्सुरेसन साइकल चाहिँ को बारेमा चाहिँ एकपल्ट बुकबाट पनि हेर्ने प्रत्येक महिनामा हुने कुरा इम्पोर्टेन्ट छ हेर सुरुमा मेन्सुरल फेज भनेको के हो भने इट हेज 4 फेजेस एउटा मेन्सुरल फेज अर्को फोलिकुलर फेज अर्को ओभुलेसन फेज अर्को ल्युटियल फेज है त है मेन्सुरेसन फेजमा चाहिँ त अब तिमीलाई केही भन्नै परेन मैले किनभने मेन्सुरेसन फेजमा त रगत बग्छ अब त्यो सेडिङ अफ इन्ट्रोमेरियम भनेको चाहिँ सेडिङ भनेको के SHEDDING सेडिङ भनेको पार्टिकलको भित्ता अब टुक्रिएर आउँछ हैन अब त्यो टुक्रिएर आइसकेपछि त भन्न के पर्यो त त्यो बेलामा त रगत निस्किन्छ भन्ने तिमीहरूले थाहै पाइहाल्यौ हैन है अब मेन्सुरेसन फेज भनेको अब कसैलाई 4 देखि 5 दिनसम्म रगत बग्छ के त्यो बेला के हुन्छ ओभरीमा के हुँदैन भन्ने कुरा नि इम्पोर्टेन्ट छ के खासमा है बुझिरहेको छु नि कुरा है अब मैले त्यो चाहिँ यो मैले फिगर राखेको अलिक क्लियर चाहिँ भएन के है त्यही भएर यो फिगर चाहिँ म हटाउन चाहदैछु यो हटाएर मैले अर्को चाहिँ फिगर एउटा राख्छु के है सो अब मैले राखेको जुन फिगर छ नि त्यसकै डिस्क्रिप्सन हेर है हेर मेन्सुरेसनमा चाहिँ के हुन्छ भनेपछि मैले जुन 4वटा फेज भने नि मेन्सुरल फेजमा चाहिँ मेन्सुरल फ्लो ब्लिडिङ हुने भयो केले गर्दा सेडिङ अफ इन्ट्रोमेट्रियमले गर्दा हो त्यो 1 देखि 5 दिन अब इमेजिन गर कि महिला एउटाको 1 गते मिन्स भयो भनेर हैन अब त्यो 5-6 दिनपछि मिन्स भयो हुने बेलामा चाहिँ मेन्सुरल फेज भन्यो अनि अर्को फेज चाहिँ फलिकुलर फेज भनेको के हो फलिकल्स भनेको त्यो सानो सानो स्ट्रक्चर हो जुन ओभरिजमा डेभलप हुन्छ के त्यही फोलिकलको भित्र ओभम हुने हो के बुझ्यौ नि है अनि यो फलिकल डेभलप हुँदै गर्छ ओभरीमा यता युटेरसमा चाहिँ इन्ट्रोमेटियम जुन भित्ता टुक्रिसकेको थियो मेन्सुरेसन हुँदा त निस्किसकेको थियो बाहिर रगत बगेर हो त्यो पाठेघरको भित्ता पनि बन्दै गर्छ है बुझिरहेको नि त्यो बेला चाहिँ इस्ट्रोजेन हर्मोन एकदम बढ्छ भनेर सम्झिने इस्ट्रोजेन हर्मोन बढ्छ अनि त्यो FSH र LH को पनि रोल छ एकदमै है FSH भनेको फलिकुलर स्टिमुलेटिङ हर्मोन हो है जुन पिट्युटरी ग्ल्यान्डले निकाल्छ है त अस्ति मैले पढाएको थिएँ है फलिकुलर स्टिमुलेटिङ हर्मोन भनेको चाहिँ FSH हो अनि LH भनेको चाहिँ ल्युटिनाइजिङ हर्मोन हो है ल्युटिनाइजिङ हर्मोन हो अनि त्यो ल्युटिनाइजिङ हर्मोन र FSH र LH चाहिँ पिट्युटरी ग्ल्यान्डबाट प्रोड्युस हुन्छ है बुझिरहेको छ नि कुरा यो भनेको बुझ न फलिको के हुन्छ भनेपछि मिस हुनुभन्दा अगाडि यसो ब्रेनमै हुन्छ नि त पिट्युटरी ग्ल्यान्ड मैले अस्ति भनेको थिएँ नि सानो सानो ग्ल्यान्ड हुन्छ नि त अनि ल्युटिनाइजिङ हर्मोन हो भने FSH भनेको बुझि नै हाल्यो हैन अनि यो FSH र LH चाहिँ
पिट्युटरी ग्ल्यान्डले निकालेर पठाउँछ के पिट्युटरी ग्ल्यान्डले अर्डर दिन्छ कि पाठेघरलाई अब के गर्नुपर्ने मैले भनेको छु नि पिट्युटरी ग्ल्यान्ड भनेको मास्टर ग्ल्यान्ड हो सबै अर्गान्सलाई अर्डर दिन्छ है अब फलिकुलर फेजमा के मात्र कमजोरी मोडे भने फलिकल डेभलप हुन्छ फलिकल के को लागि चाहिन्छ भने फलिकलको भित्र ओभम हुन्छ भनेर लेख है अनि त्यो फलिकुलर फेज पछि अर्को कुन फेज भनेको थियो अरे ल्युटियल फेज भनेर लेखा छ हेर त्यसपछि ओभुलेसन फेज अनि ल्युटियल फेज भनेर लेखा छ हेर त मेन्सुरेसनमा रगत बग्यो फलिकुलर फेजमा फलिकल बन्यो फलिकल के को लागि चाहिन्छ ओभम फलिकल भित्र हुन्छ हो त्यही फलिकुलर फेजमा जुन ओभम हुन्छ फलिकलको भित्र वेल प्रोटेक्टेड वेमा अनि त्यो ओभुलेटरी फेजमा चाहिँ के भइदिन्छ भने ओभुलेसन फेजमा egg burst out from that follicular cell and release out के बुझिरहेछौ नि तिमीलाई हो त्यो एग ब्रस्ट आउट ओभम ब्रस्ट आउट भनेको जुन फलिकलले कभर गरेर अन्डालाई ओभमलाई राखेको हुन्छ सानो आँखाले नदेख्ने अब त्यो फुतुको निस्किन्छ के फलिकलको कभरबाट अनि त्यो निस्क्या हुनाले त्यो जुन ओभम निस्क्यो नि त्यही भएर त्यसलाई ओभुलेसन फेज भन्यो कि अनि ओभम निस्केपछि त ओभुलेटरी फेज त भन्यो अनि त्यसपछि चाहिँ के हुन्छ भने एउटा कर्पस ल्युटियम भनेर सम्झ्यौ है कर्पस ल्युटियम भनेर फलिकल जुन फुट्छ त्यसपछि बनेको एउटा स्ट्रक्चर हो कर्पस ल्युटियम त्यो मेन्टेन भइरहेको छ के अनि त्यो पाठेघरको भित्ता इन्ड्रोमेट्रियम पनि मोटो भइरहेको छ के अब यो ओभरीमा हो फलिकल बन्ने अन्डा फुटेर निस्किने अब यो पाठेघर भित्ता चाहिँ मोटो हुने अथवा पातलो हुने अथवा टुटेर मिन्सको बेला निस्किने भनेको चाहिँ युटेरसमा हो त्यही भएर तिमीले के लेख्नु पर्यो भने इन मेन्सुरल साइकल देयर आर 4 फेजेस मेन्सुरल फेजेसमा चाहिँ के हुन्छ देयर इज मेन्सुरल फ्लो एन्ड इन फलिकुलर फेज देयर इज डेभलपमेन्ट अफ फलिकल which develop in ovaries है and ovulation phase मा चाहिँ के लेख्नु पर्ने egg burst out from that follicular stage and release out and there is also thickening of endometrium हुन थाल्छ है अनि त्यसपछि लास्टमा चाहिँ ल्युटियल फेजमा के लेख्ने corpus luteum is maintained भनेर लेख्ने and there are important role of hormones like estrogen र progesterone चाहिँ ओभरीले निकाल्छ and also there are important role of hormone like FSH and LH है FSH र LH चाहिँ पिट्युटरी ग्ल्यान्डले निकाल्छ यति सम्झ्यो भने इट्स मोर देन इनफ है त हेलो स्टुडेन्ट्स हाउ आर यु सो अस्ति हामीले अरु सिस्टमहरु पढ्यौं टुडे वी आर गोइङ टु स्टडी अबाउट द रिप्रोडक्टिभ सिस्टम है सो सरी फर डिस्टर्बेन्स एन्ड टुडे वी विल कम्प्लिट द रिप्रोडक्टिभ सिस्टम एन्ड यो सिस्टम कम्प्लिट भएपछि द इन्टायर हेल्थ सब्जेक्ट विल बी कम्प्लिटेड फिजिकल एजुकेसनको एउटा च्याप्टर 3 जुनमा जुन थ्रोइङ जम्पिङहरु छ त्यो पनि म बिस्तारै अर्को विकसम्म रेकर्डिङ राख्दिन्छु त्यसपछि त्यो पनि सुनेर एक्सरसाइजहरु सबै यो सिस्टमवाला युनिटको पनि कम्प्लिट गर्ने दैट इज च्याप्टर युनिट 2 अफ योर बुक एन्ड फिजिकल एजुकेसनको पनि सबैको एक्सरसाइजहरु कम्प्लिट गर्ने अनि क्लासमा चाहिँ फिजिकल एजुकेसनको practice questions question bank हेरेर सल्भ गर्ने अनि बुकको पनि सबै एक्सरसाइजहरु बुकको एक्सरसाइज जसले कपीमा लेखेको छ नि अथवा नोट लेखेको छ नि मैले राख्दिएको नोटहरु पनि कम्प्लिट गर्ने त्यति पढ्यो भने दैट इज मोर देन सफिसिएन्ट कि क्वेशन्स कहीं बाहिरबाट आउँदैन यही सिलेबसबाटै हो है सो आई होप यु गाइज रियलाइज दैट थिङ है एन्ड नाउ वी आर गोइङ टु स्टडी अबाउट रिप्रोडक्टिभ सिस्टम सो रिप्रोडक्टिभ सिस्टम भनेको के हो भनेपछि रिप्रोडक्सन भनेको के हो प्रजनन क्षमता